संविधान बनाउँदाखेरि नै हामीले भनेका छौँ। यो चाहिँ के हो भन्दाखेरि यो त बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय बहुभाषिक देश हो भनेर त सबैले चाहिँ ऊ मानेकै छन्। अब त्यो मानिसकेपछि सबैले चाहिँ के हो भन्दाखेरि आआफ्नो स्थानमा बसेर सबैले चाहिँ भनौँ न विधिको शासन अनुसार कानुनी कानुनले दिएको यो चाहिँ परिधिभित्र बसेर सबैले त काम त गर्नु पऱ्यो नि। त्यसमा बिचौलियो हुने अनि गभर्मेन्टले त्यसमा चाहिँ के हो भन्दाखेरि सम्झाउने प्रक्रियामा लग्ने काम चाहिँ गर्नुपर्छ। र यो चाहिँ खास गरेर अब हामीहरूले भनौँ न अब चाहिँ यो हिस्ट्री पढ्दाखेरि पनि पहिला चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्डको युरोपको हिस्ट्रीमा हामी के पढ्छौँ यो चाहिँ चर्च भर्सेस अब त्यो किङ भन्ने जस्तो जुन आइरहेको छ नि पोलिटिक्सको पछि अनुभवबाट के सिक्यो भन्दाखेरि धर्मलाई त पोलिटिक्समा जोड्नु हुँदैन अलगै हुनुपर्छ भनेर त भनेको छन्। भनेपछि काङ्ग्रेस त के छ भन्दाखेरि धार्मिक स्वतन्त्रतामा चाहिँ विश्वास गर्ने आआफ्नो आस्थाअनुसार देशको चाहिँ के हो भन्दाखेरि धर्म हुँदैन तर व्यक्तिको चाहिँ हुन्छ नि त आस्थाअनुसार कोही बुद्धिस्ट होला कोही चाहिँ हिन्दू होला कोही जैन होला कोही सिखको उसमा चाहिँ गर्ला फरक फरक कोही क्रिस्चियनै होला फरक छ नि त। सबैले चाहिँ के हो भने यो नेपाल त सबैको लागि हो नि त सबै यो चाहिँ सहअस्तित्वमा सबैको सद्भाव एकले अर्कोलाई चाहिँ सद्भाव गरेर आफूले गर्दाखेरि अर्को धर्मलाई चाहिँ आँच नआउने गरिकन हामीले चाहिँ काम चाहिँ गर्नुपर्छ र समाजको यो चाहिँ जुन सोसियल हार्मोनी भन्छ नि यो सामाजिक सद्भावलाई चाहिँ खलबल नगरिकन हामीले चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यतातिरै काङ्ग्रेसको चाहिँ यो चाहिँ स्पष्ट नीति त्यही हो।